नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि सरकारले भर्खरै प्रदेश प्रमुखहरुको बर्खास्ती र पुनः नियुक्ति गरेको छ यो विषयले राष्ट्रिय राजनीतिमा एक खालको तरंग पैदा गरेको छ भने देखिन त्यो बाहेक पनि अहिले उपनिर्वाचनको एउटा माहौल सिर्जना भइरहेको छ मंसिर 14 गतेको उपनिर्वाचन र त्यसका लागि दलहरूले आफ्ना तयारी र कसरतहरू तीव्र पारेका छन् यसै सन्दर्भमा नेपाली कांग्रेस ले अहिले पछिल्लो समयमा कांग्रेसले जारी गरेको विधान र त्यसको कार्यान्वयनको तल्लो तहसम्मको संरचनाका विषयमा पनि आज हामी प्रसंग जोड्दै छौं र यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाली कांग्रेस रुपन्देहीका उपसभापति फडिन्द्र शर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ सबैभन्दा पहिला आजको अतिथि ज्यूलाई स्वागत छ नमस्कार आरामै हुनुहुन्छ एकदम अहिले यो सरकारले प्रदेश प्रमुखहरूलाई बर्खास्ती गर्यो र पुनःनियुक्ति पनि अर्को दिन गरिहाल्यो भनेपछि यो विषयमा नेपाली कांग्रेसको रोइलो किन यो वास्तवमा नेपालमा जहिले पनि शासन सत्ताहरू सहमति सहकार्य र एकता यो को आधारमा धेरै कुराहरू चलिरहेको अवस्था छ र अहिले आएर विगत यो संसदीय निर्वाचनपछि जब नेकपाको सरकार बन्यो बनिसकेपछि धेरै कुराहरूमा दुई तिहाईको कुराहरू आइरहेको छ र वास्तव अप्ठ्यारो परेको बेलामा सहमति सहकार्य र एकताको कुराहरू गर्ने सरकारले र सहज वातावरण बन्यो भने अनि दुई तिहाईको दम्भ देखाउने प्रचलन भएको छ त्यही दम्भको एउटा सिनारियो यो प्रदेश प्रमुखहरूको पजनी गरिएको छ त्यो पनि एउटा सुरुवात हो भन्ने जस्तो हामीलाई लागेको छ र सरकारले जति उनको नियम कानुन अनुसार संविधान त बर्खास्ती गर्ने नियुक्ति गर्ने उसको अधिकार छ तर मुलुक सञ्चालनमा यी संवैधानिक अधिकारहरूले मात्र मुलुक सञ्चालन नभएको हामीले देखेका छौँ र यो संसदीय सङ्घीयतालाई संस्थागत गरेर लैजानका लागि सबै पार्टीहरू नमिलिकन संविधान आएर मात्र यो सङ्घीयता संस्थागत हुँदैन भन्ने कुरा हामीले धेरै कुराहरू बुझिसकेका छौँ र यो सरकारले अहिले निर्वाचन उपनिर्वाचन घोषणा भइसकेपछि यो मुखमा आएर यो प्रदेश प्रमुखहरूलाई बर्खास्ती गर्नु यो राम्रो होइन त्यो त अब निर्वाचन कार्यालयले यदि आचार संहिता उल्लङ्घन भएको हो भने निर्वाचन आयोगले त्यसलाई एक्सन लिएला त्यो अलग कुरा हो तर हामीले पोलिटिकल स्टेटमेन्टहरू निर्णयहरू हेर्ने हो भनेदेखि खास गरी एउटा सरकारले गरेका राजनैतिक नियुक्तिहरू त्यो सरकार सँगसँगै स्वत राजीनामा दिने छोड्ने ट्रेन्डहरू पनि थियो तर त्यो प्रदेश प्रमुखहरूले त्यो गरेनन् त्यस कारणले यिनीहरू अपमानित हुनु पऱ्यो पहिल्यै छोड्नु पर्थ्यो दुई ढाई वर्षसम्म बसे भन्ने ढङ्गको टिका टिप्पणी पनि एकातर्फ छ अरू नियुक्तिहरू जस्तो यो प्रदेश प्रमुखहरूको नियुक्ति होइन यो संवैधानिक नियुक्तिहरू हो र यी नियुक्तिले सरकारलाई कुनै पनि अप्ठ्यारोहरू पारेको हामीले मिडियाहरूमा पनि सुनेका छैनौँ र सरकार चलाउनेहरूले पनि नभनेको अवस्था हो त्यस कारण अहिले यो हटाउँदैमा यो सरकारको एकदम इफिसियन्सी बढ्ने र नहटाउँदैमा यो सरकारको इफिसियन्सी घट्ने भन्ने कुरा थिएन राम्रै थियो ठिकै छ उसले सरकारले को अधिकार थियो सरकारले गर्न चाहन्थ्यो भने यो अहिले आएर बेमौसमको बाजा जस्तै निर्वाचन घोषणा भएको बेलामा यो हटाउँदाखेरि संवैधानिक नियुक्ति भएको कारणले काङ्ग्रेसले पनि त्यहाँ आफ्ना प्रतिनिधिहरू बसेर कुनै फाइदा र कुनै प्रभाव भूमिका खेलेको थिएन भनेदेखि यो आफ्ना कार्यकर्ताहरू सेट गर्ने स्थान मात्रै देखियो होइन हजुर हजुर त्यही अहिले निर्वाचनमा उम्मेदवार सेट गर्नका लागि कहीँ विरोध आउँछ कोही मान्छेलाई कोही आकाङ्क्षी छ भने उता लगाएर थन्कायो भने पोखराको सोमनाथ प्यासीको नाम चाहिँ त्यहाँ यो प्रतिनिधि सभा उम्मेदवारीमा नाम थियो उहाँ अहिले प्रदेश प्रमुखको रूपमा सिफारिस हुनुभयो भनेपछि त्यो रूपमा हेरियो अब यो दुई तिहाईको सरकार छ शक्तिशाली छ लामो समयदेखि स्थिर सरकारको एक खालको कामना पनि थियो नागरिकहरूले गरेका थिए छ छ महिनामा एक एक वर्षमा सरकार परिवर्तनको त्यो एउटा समस्या भनेर भनिएको थियो स्थायी सरकार आइसके पछाडि उसले फुल फेजमा आफ्ना कामहरू अगाडि बढाउने सन्दर्भमा काङ्ग्रेसले सधैँ
अवरोध मात्रै गर्यो, गुनासो मात्रै गर्यो, सत्ता बाहिर रहँदाको पीडा काङ्ग्रेसमा छ भन्ने ढङ्गका टिका टिप्पणी आउँछन्। यो सरकारलाई, सरकारले गरेका काम कारबाहीलाई काङ्ग्रेसले किन सकारात्मक ढङ्गले हेर्न सकेन? यो सत्ता पक्षहरूको यो टिप्पणी छ। विक्रमजी, एउटा कुरा के छ भने हामीलाई थाहा छ निर्वाचित सरकार हो, बहुमतको सरकार हो, दुई तिहाईको सरकार हो, यसले पाँच वर्ष चलाउँछ भन्ने हामीलाई थाहा छ। तर वास्तवमा चलाउने क्रममा पनि सरकारले जनतालाई दिने जुन डेलिभरी छ त्यो कुराहरू दिन नसकेका कारण हामीले यो हाम्रो गुनासो त्यही हो। जनतालाई दिनुपर्ने सरकारको डेलिभरी हुन सकेका छैन। जहाँ पनि सरकारले काम थाल्या छ त्यहाँ विवाद सृजना भएको छ, जनताको त्यहाँ विरोध उत्पन्न भएको छ, त्यो सरकारप्रति त आकर्षण हुनुपर्ने हो। यत्रो दुई तिहाईको सरकार, यो सरकारले त अरू कुनै सरकारले गर्न नसकेको कामहरू यो सरकारले गर्न सक्छ। हिजका राजा महाराजाहरूले जुन उनीहरूको त दुई तिहाई 100% थियो नि त, तैपनि त्यतिखेर उनीहरूले शासन गर्दा जनताको विरोध आउँथ्यो नि त। त्यसकारण हाम्रो कुरा के छ भने दुई तिहाईको सरकार छ, राम्रोसँग गरोस् भन्ने हाम्रो चाहना छ। तर उसले के छ, डेलिभरी दिनु पऱ्यो नि सरकारले। अहिले तपाईँले किसानको अहिले खेती सुरुवात छ, गाउँघरमा मलको अभाव छ, मल पाउन नसकेको अवस्था छ। तर मल नपाउने अवस्थामा पनि ब्ल्याकमा मलहरू फेरि बिक्री भइरहेछ भनेपछि कहाँबाट आइरहेको छ भने सरकारी संयन्त्रबाट नै ब्ल्याक गरिएको छ। जनताले प्रत्यक्ष रूपमा जनताले नपाउने तर व्यापारी मार्फत घुमाएर धेरै मूल्य तिरेर त्यहाँ जनताले पाइरहेको अवस्था छ। भनेपछि यो नियमन गर्ने कसले त, सरकारले गर्ने हो कि होइन? त्यस कारणले यस्ता कुराहरूप्रति हाम्रो विमति भनेको हाम्रो त्यही हो। अब अहिलेको सरकारले जुन ढङ्गले काम गरिरहेको छ यसको सरकारी पक्षबाट प्रतिक्रिया लिने हो भनेदेखि धेरै परिवर्तनहरू र सुधारका कुराहरू सुनिन्छन्। यहाँलाई के लाग्छ, यो अहिलेको सरकारले जुन बाटोबाट आफ्नो गतिविधि सञ्चालन गरिरहेको छ त्यसले नेपाली नागरिकहरूको आर्थिक समृद्धिको लक्ष्यलाई पुरा गर्न सक्छ? यो कदापि गर्न सक्दैन। तपाईँहरूले हेरिराख्नु भएको छ, पत्रकारहरूले त झन् अझै तपाईँहरूले त धेरै कुराहरू बुझ्नु भएको छ। हामीले भनेका छौँ मुलुकमा भ्रष्टाचार भएको छ, एनसेलमा भ्रष्टाचार भयो, बुढी गण्डकीमा भ्रष्टाचार भयो, वाइड बडी नेरो बडीहरूमा भ्रष्टाचार भयो, अरू त्यस्ता दर्जनौँ भ्रष्टाचार भइरहेछ। हाम्रो चाहना छ कि यी भ्रष्टाचारीहरूलाई कारवाही गर सरकारले, त्यसमा हाम्रो विपक्षीहरूको सहयोग रहन्छ भन्ने हामीले पटक पटक भनिरहेका छौँ। तैपनि सुन तस्करहरू कहाँ छन् भनेर अहिले सरकारलाई थाहा छैन। सुन कहाँ गयो, त्यो पक्रेको सुन कहाँ गयो भन्ने कुराहरू सरकारलाई थाहा छैन। त्यस्तै किसिमबाट धेरै किसिमका मनी लन्ड्रिङहरूका कुराहरू आएको छ, अवैध रूपमा विदेशी पैसाहरू नेपाल भित्रिरहेको अवस्था छ, त्यो सरकारले देखिरहँदा पनि कारवाही किन गरेका छैन त? कि सरकारको संलग्नता हुनुभयो कि सरकारको अक्षमता हुनुपऱ्यो। तर यो सरकारले त 12 वर्ष अगाडिका घटनाहरूलाई पनि सार्वजनिक गरेको छ। एकजना काङ्ग्रेसको नेता आफ्ताब आलमको विषयमा ठुलो एउटा वास्तविकता अगाडि ल्याएको छ, बालुवाटार जस्ता काण्डहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको छ भनेर भनिएको छ भनेदेखि सरकारको प्रयास त सकारात्मक देखिन्छ। तर सरकारलाई रचनात्मक ढङ्गको सहयोग काङ्ग्रेसले गर्न सकेन भन्ने आलोचना पनि छ। अहिले सरकार पक्षले त सहयोग माग्नु पऱ्यो, विपक्षीसँग यो कुरामा तपाईँहरूले सहयोग दिनु पऱ्यो भनेर भन्नु पऱ्यो। सरकारले अपराधीहरू 12 वर्षमा पक्रियो भनेर अहिले कुनै ठुलो कुरो होइन, 100 वर्षमा पनि अपराधीहरू पक्रिन सक्छ नि त। गलत गर्नेहरू त गलत उसमा त पक्रिनु पऱ्यो नि, कारवाही हुनु पऱ्यो, त्यसमा हाम्रो कुनै पनि यो गुनासो छैन। चिए अफ्ताब आलमका कुराहरू तपाईँहरूले कुराहरू आइरहेको छ, सभापतिले न्याय ढिलो भयो भन्दाखेरि धेरै टिका टिप्पणीहरू भए, तर वास्तवमा न्याय ढिलो हुनु भनेको अन्याय हुनु भने स्वाभाविकै हो नि। हामी त इतिहास नै पढाएका छौँ, 100 वर्षको अगाडिका, 1000 वर्षको अगाडिका उखानहरू नि, ढिलो न्याय दिनु भनेको अन्याय हुनु हो भनेको स्वाभाविक हो नि त। तर अन्याय हो, अहिले छानबिन होस् र सत्य तथ्य आओस्, अपराध गरेको ठहर छ भने कारवाही होस्, त्यसमा हाम्रो कुनै पनि गुनासो छैन। अब अलिकति यो काङ्ग्रेसभित्रकै कुरा गरौँ। नेपाली काङ्ग्रेसले देशको सबभन्दा ठुलो पुरानो लोकतान्त्रिक पार्टी, देशको संवैधानिक संरचना अनुसार पनि पार्टीले आफ्ना संरचनाहरू बनाउन सकेन भनेर आलोचना पनि भइरहेको छ। काङ्ग्रेसले आफूलाई किन सङ्घीय संरचना अनुसार ढाल्न अझै सकेन? प्रक्रिया छ, अब सुरुवात गरेका छ, हाम्रो त्यो त्यत्तिकै हठात गर्नु पनि मिल्दैन। हाम्रो महासमिति बैठक भयो, त्यसले विधान पारित गरेका छ,
त्यो विधान पारित गरिसकेपछि कार्यान्वयनमा अब जिल्ला जिल्लामा आइसकेको छ, स्थानीय तहहरूमा आइसकेको छ। अब हामी स्थानीय तहमा टोल संस्था तहमा हामीले सङ्गठन विस्तार गर्ने क्रममा छौँ। अब आउने अधिवेशनमा सबै संरचनाहरू पुरा भएर जानेछन्। त्यो हिसाबमा प्रक्रियागत रूपमा जाँदा कहिले ढिलो कहिले चाँडो हुनसक्छ, हामीले हेरिरहेका छौँ नि त। ठुला पार्टीहरू यता सरकार चलाउने पार्टीहरूले पनि अधिवेशन गर्न नसकेको अवस्था छ नि त, टाइम लाग्छ। त्यस कारण त्यो यो सङ्घीय संरचनामा लैजान नचाहेको होइन कि प्रक्रियागत रूपमा जाँदाखेरि अलिकति पार्टीलाई क्षति पुगेको छ कि छैन। अब सङ्गठन तल्लो तहसम्म पुगाउन सकिएन भने सङ्गठन कमजोर त हुन्छ, हामी स्वाभाविकै मान्छौँ। तर त्यो प्रक्रियालाई हामीले अगाडि बढाइराखेका छौँ। जिल्ला जिल्लामा यसको बारेमा होमवर्क भइराखेको छ। वार्ड स्तर तहमा टोल स्तर तहमै हाम्रो सङ्गठन अब निकट भविष्यमै पुग्न सक्छ। अब नेपाली काङ्ग्रेसको एउटा विद्यार्थी कालदेखि नै युवादेखि अहिलेसम्म निरन्तर पार्टीलाई पार्टीका गतिविधिलाई प्रत्यक्ष सहभागी भएर हेरिरहनु भएको छ। नेपाली काङ्ग्रेस जसरी एउटा देशको सबैभन्दा ठुलो शक्तिशाली पार्टी थियो र अहिले यो अवस्थामा छ, काङ्ग्रेसले फेरि आफ्नो पुरानो स्थान जमाउनका लागि स्थान लिनका लागि के गर्नुपर्छ, यो अहिलेकै गतिविधिले लिन सक्छ त? वास्तवमा विक्रमजी बहुत तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। वास्तवमा पार्टीलाई पहिलेकै अवस्थामा पुर्याउनको लागि सङ्गठनै हो र हामीले हाम्रा सङ्गठनहरूलाई आठवटा तह छ हाम्रो, यी तहहरू फुलफिल गर्न नितान्त जरुरी छ र यो सङ्गठनलाई क्रियाशीलता गतिशीलता र आफ्नो प्रोग्रामका आधारमा लाई नै गतिशील गराउने हो। हामी आफू नेता अगाडि दौडेर मात्र सङ्गठन बन्दैन, कार्यकर्ताहरूलाई पनि सँगसँगै लिएर अगाडि बढायौँ भने सङ्गठन मजबुत हुनसक्छ र यसका साथसाथै हामीले भातृ सङ्गठनहरूलाई स्वैच्छिक सङ्गठनहरूलाई पनि चुस्त दुरुस्त बनाउन नितान्त जरुरी छ र हामीले त्यसमा हाम्रो केही कमी कमजोरीहरू भएको छ, हाम्रा सङ्गठनहरू बन्न सकेका छैनन् र तिनलाई पनि हामीले अब आउने अधिवेशनसम्ममा सबै सङ्गठनहरूलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउनेछौँ र गतिशीलता कायम गर्नेछौँ र यो सङ्गठनलाई पहिलेकै अवस्थामा पुर्याउने हाम्रो प्रतिबद्धता पनि छ, हामी त्यही हिसाबले लागिरहेछौँ। अब भातृ शुभेच्छुक सङ्गठनको कुरा यहाँले गर्नु, लामो समयदेखि काङ्ग्रेसका भातृ सङ्गठनहरू नेतृत्वविहीन अधिवेशनविहीन छन्, जिल्ला लेभलमा समग्र केन्द्रकै त यहाँहरूको आफ्नो क्षमताले नभेट्ला तर जिल्लाको संरचना चुस्त दुरुस्त राख्नलाई त कसैले रोकेका छैन नि त, यहाँ आफै उपसभापति हुनुहुन्छ, किन जिल्लाका संरचनाहरू महिला सङ्घ नेभी सङ्घ जस्ता सङ्गठनहरू किन काङ्ग्रेसका चुस्त हुन्छ? अब महिला सङ्घको सङ्गठन लेभल रूपन्देही जिल्लामा हुँदैछ र अधिवेशन मात्र गर्न बाँकी हो र यसमा हामी जुन किसिमबाट महिला सङ्घमा पहिलेदेखि नै एउटा डेमोक्रेटिक कङ्ग्रेस र नेपाली काङ्ग्रेस बिचको पार्टी एकता हुने बखतमै दुई सङ्गठन थियो, त्यसलाई मिलाउने क्रममा अहिले एउटा बनाइसकेका छौँ हामीले र त्यो सङ्गठनलाई स्थानीय तहसम्म लैजाने प्रक्रियामै छौँ र नेभी सङ्घको बारेमा केन्द्रबाट नै नेपाल विद्यार्थी सङ्घको विधान संशोधन भएर अगाडि बढ्नुपर्ने थियो र विधान संशोधन भइसकेको छ र अब यो कार्यान्वयनको पक्षमा छ र केन्द्रीय स्तरमै यसको कमिटी गठन भइसकेपछि त्यसकै आधारमा हामीले स्थानीय तहसम्म हाम्रो कलेजहरूसम्म स्कुलहरूसम्म हामीले सङ्गठन विस्तार गर्ने हो। नर्सरी एउटा ठुलो घना जङ्गलका लागि महत्त्वपूर्ण हुन्छ होइन? हजुर, नर्सरीकै लागि काङ्ग्रेसले ध्यान दिन सकेन, यो धेरै काङ्ग्रेस कार्यकर्ताहरूको होइन, यो ध्यान नदिएको होइन, ध्यान दिँदा दिँदै पनि नभएको अवस्था हो किनकि हाम्रो सङ्गठनलाई मजबुत बनाउनको लागि जुन हामीले पहिलेदेखि नै दुईवटा सङ्गठनलाई एउटा बनाउँदाखेरि त्यहाँ हाम्रो केही कठिनाइहरू भए, त्यही कठिनाइहरूको त्यो कसका कारण नै अहिलेसम्मको अवस्था सिर्जना भएको। दुईवटा होइन, अहिले त फेरि अर्को पार्टी पनि जन मर्ज भइसक्यो, विजय गक्षदारकै पार्टी पनि आइसक्यो, तर पनि तपाईँहरू उही पुरानै दुईवटा पार्टी मिलेको छैन भनेपछि त नयाँ आएकाहरूलाई कसरी त्यसलाई एक बनाएर अगाडि लैजाने प्रक्रियामा हामी छौँ होइन, त्यो भइसकेको छ र बिचमा हाम्रो नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महरले छोडिसकेपछि त्यसलाई हामीले फेरि अहिले नयाँ गठन गरेर अगाडि अधिवेशन गराएर अगाडि लानुपर्ने थियो तर हामीले अहिले त्यो प्रक्रियामा अगाडि गइरहेको छ। केन्द्रीय कमिटीले नै एउटा टास्क
कमिटी बनाएर नेपाल विद्यार्थी संघको अधिवेशन गराउने जिम्मा दिएको छ र निकट भविष्यमै त्यो हुन्छ। जिल्लालाई पनि यो गुटले गाँजेको छ भनेर भनिन्छ हैन? रुपन्देही जिल्लामा नेपाली काङ्ग्रेसको गुटको बारेमा कुनै झगडा छैन र हामी के छ भने लोकतान्त्रिक पार्टी हो र अधिवेशन हुँदाखेरि हामी जित्नेले खुसी हुने र हामी अधिवेशनमा चुनाव हार्नेले दुःख व्यक्त गर्ने र गुट छ भनेर भनिदिने प्रचलन हो। वास्तवमा संगठनमा यो गर्नुपर्ने लोकतान्त्रिक संगठनमा आफ्नै पार्टी भित्र चुनाव हार जितमा यो कुराहरू गर्नु हुँदैन। म पनि त अधिवेशनमा हारे हो नि त, महाधिवेशन हारे हो, फेरि जिल्ला कार्य समिति मैले जितेँ अनि फेरि म आएर यो उपसभापति भएँ। अब स्थानीय तहमा मेयरको उम्मेदवार म हारेँ, हार्दा बित्तिकै म असन्तुष्टि हुने, जित्दा बित्तिकै खुसी हुने हिसाबले गऱ्यो भने त कुनै पनि सङ्गठन चल्दैन। यो सङ्गठनको नर्म्स अनुसार चल्नु पऱ्यो, मर्म अनुसार चल्नु पऱ्यो, भावना अनुसार चल्नु पऱ्यो, सिद्धान्त अनुसार चल्नु पऱ्यो। त्यस कारण यी कुराहरू आफूलाई उपयुक्त हुँदाखेरि राम्रो हुने र उपयुक्त भएन भने यो गुट ऊ गुट भनिदिने त्यो परम्परालाई त्याग गर्नुपर्छ। हामीले जबसम्म त्याग गरिएन त आफ्नो वृत्ति विकास पनि हुँदैन, आफ्नो लिडरसिप डेभलप पनि हुँदैन र सङ्गठन पनि मजबुत हुन सक्दैन। जस्तो प्राय कार्यकर्ताहरूको गुनासो सुन्दाखेरि चाहिँ काङ्ग्रेसको मुहानमै समस्या छ भनेर भनिएको छ, के त्यति मात्रै कारण हो अथवा एउटा कुरा एउटा कुरा के छ भने काङ्ग्रेसको मुहानमा के छ के छैन भन्दाखेरि के त्यता लगेर हामीले कुरा अड्काउनु हुँदैन। स्थानीय तहमा म बसेको वार्डमा मेरो काङ्ग्रेसको अवस्था के छ, म बसेको टोलमा मेरो काङ्ग्रेसको अवस्था के छ, टोलमा काङ्ग्रेस जितिया छ कि जितिया छैन, वार्डमा जितिया छ कि जितिया छैन, नगरपालिका जितिया छ कि जितिया छैन, हाम्रो प्रदेश जितिया छ कि जितिया छैन, जिल्ला जितिया छ कि जितिया छैन, त्यो कुरा हेर्ने हाम्रो जिम्मेवारी हो कि होइन? एउटा पार्टी सभापतिले प्रत्येक जिल्ला 77 जिल्लाका सबै त्यो गाउँपालिकाहरू नगरपालिकाहरू उपमहानगरपालिकाहरू वार्डहरू हेर्न सक्दैन नि त। प्रत्येक ठाउँको हामी यस ठाउँको स्थानीय ठाउँको सैन महिनाको म नै म पार्टी सभापति हुँ, पार्टी सभापतिले मलाई अधिकार दिनुभएको छ, मेरो लिडरसिप त्यहाँ राम्रो हुनु पऱ्यो। मैले कार्यकर्ताहरूलाई कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन भन्ने हिसाबले लाग्यो भने त्यो कुराहरू आउँदैन। आफ्नो जिम्मेवारी हामी पुरा नगर्ने, अगाडि पछाडि मात्र दौड्ने, भूमिका निर्वाह नगर्ने र हामीले भनिदिने वार्डले नगरलाई भनिदिने, नगरले जिल्लालाई भनिदिने, जिल्लाले माथि भनिदिने, माथिले पार्टी सभापतिलाई भनिदिने, त्यो हिसाबले हाम्रो जिम्मेवारी टार्नपट्टि हामीले लायौँ भने सङ्गठन बलियो हुँदैन। आफ्नो भूमिका निर्वाह गर्नको लागि कसैले पनि छेक्या छैन, केन्द्र पनि धमिलो छैन, स्थानीय तहको वार्ड पनि धमिलो छैन। अब हुन त काङ्ग्रेस मासभेष भन्छ आफूलाई होइन, तर काङ्ग्रेसमा राम्रो गर्नेलाई पुरस्कृत गर्ने, खराब गर्नेलाई दण्डित गर्ने विधि छ कि छैन? एकदमै छ। खै त चुनावमा यति धेरै गर्ने भनेर तर कसैलाई कारवाही गरेको छ? यता सुन्नुहोस् न, मासभेष पार्टी भनेको त मासले जे चाहन्छ त्यही हो नि त। चुनावमा टिकट पायो अनि जित्यो भने त्यहाँ हामीलाई पुरस्कृत गरेको भयो, हारियो भने दण्ड भयो। पार्टीभित्र पनि नराम्रो गर्नेले टिकटै पाउँदैन नि, हेर्नुहोस् अलोकप्रिय मान्छेले टिकट पाउँछ, तर टिकट त यहाँ त किनबेच भयो भने यो के छ? अफवाहका कुराहरू हुन्, धेरै अफवाहका कुराहरू पनि चाहिन्छ। हाम्रो धेरै अरू पार्टीहरूमा पनि यस्ता कुराहरू सुन्छौँ, तर पार्टी चलाउने मान्छेले भोलि पार्टीलाई राष्ट्रिय पार्टी बनाउँछु भन्ने मान्छेले एउटा टिकट किनबेच गरेर आफ्नो भूमिका कमजोर बनाउन चाहन्छ होला? त्यो त यत्रो ठुलो हाम्रो नेपाली काङ्ग्रेसमा यत्रो ठुलो त्याग तपस्या र बलिदान गरेका नेताहरूले नेतृत्व गरिराख्नु भएको छ, 14 वर्ष 15 वर्ष 20 वर्ष प्रवासनदेखि लिएर सारा त्याग तपस्या गर्नुभएको छ, उहाँहरूलाई हामीले चोकमा बसेर चिया खाएर अरू मान्छेहरूलाई अरू सर्वसाधारणको अगाडि हाम्रो नेताले टिकट बेचे भन्यो भने हामी पनि कुन हैसियतको मान्छे? त्यो कुराहरू हामीले अति गम्भीरताका साथ लिन जरुरी छ। अब प्रतिस्पर्धाको लागि काङ्ग्रेसले राम्रै गर्नुपर्छ, यो कुरा म एकदमै मलाई विश्वास लाग्छ, र अरू बिग्रेर म राम्रो हुन्छु भनेर हुन सकिँदैन, अरू बिग्रेर हामी राम्रो हुनै सकिँदैन, हामी राम्रो गरेर राम्रो गर्ने। तर काङ्ग्रेसको अहिलेको स्ट्राटेजी हेर्दा त सरकारलाई गाली गर्ने, सरकारका अलोकप्रिय कामहरूलाई चाहिँ मात्रै प्रचार गर्ने काम होइन, त्यो त विपक्षीले अरूका नराम्रा कामहरू त भनिदिनु पऱ्यो नि, सरकार खराब हुँदैमा काङ्ग्रेस राम्रो भनेर त भन्नु होइन। हाम्रो सुसज्जित गर्ने विपक्षीहरूको काम पनि हो, सरकारले अहिले गरेका कुराहरू हामीले भनिदिन जरुरी छ, ट्याक्सेसनका कुराहरू छन् त्यहाँ, जनताले नगरपालिका एउटा भयो अनि नगरपालिका हुँदै बित्तिकै उसको स्तर वृद्धि भएको हुन्छ र एउटा गाउँमा बस्छ उसले एउटा केही गरेका छैन,
हिजो 20 रुपैयाँ 30 रुपैयाँ एउटा घर धुरी गरिदिन्छु, आज 1000 रुपैयाँ 1500 रुपैयाँ 2000 रुपैयाँ उसले कहाँबाट तिर्न सक्छ? आय स्तर वृद्धि गर्नुपर्ने किसानको लागि, र उसले अहिले बजारमा एउटा कुखुराको चला पेरुङ्गोमा हालेर कुखुरा बजारमा बेच्न ल्याए, त्यहाँ ट्याक्स लगाइदियो, उसलाई प्रोत्साहन गर्नुपऱ्यो नि। ठिक छ, त्यो किसान तिर्न सक्ने भयो भने उसित कर लिने हो, तिर्नै नसक्ने मान्छे एउटा मकै बोलिरहेको मान्छेसित हामीले कर, एउटा सामान्य गाउँमा जुत्ता सिलाएर बसिरहेको मान्छेसित तिर्नै कर लगाइदिने, त्यो हिसाबले सरकारको होइन। सरकार भनेको त संरक्षक पनि हो नि, र उसलाई आयस्तर वृद्धि गर्ने, उसलाई रोजगारको सिर्जना गर्ने, त्यसबाट ट्याक्स लिने हो नि। भएकासित ट्याक्स लिने, नभएकासित त अनुदान पनि त दिने चलन छ नि त। हामीलाई उसको कुनै वृद्धि विकास गर्नको लागि अनुदान राज्यले दिने चलन छैन र, त्यो नगरिकन कसरी विकास हुन्छ? अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा हजुर नेपाली काङ्ग्रेसले अथवा यहाँहरूले पनि प्राय काङ्ग्रेसको इतिहास भजाउने बिपी कोइरालाको फोटो अगाडि राखेर भाषण गर्ने काम गर्नुहुन्छ, के अब त्यही इतिहास हेरेर मात्रै नयाँ मान्छेहरू काङ्ग्रेसमा आकर्षित हुने हो, अथवा काङ्ग्रेसको अबको नीति कङ्ग्रेसको शिक्षामा स्वास्थ्यमा समग्र देशको समृद्धिमा कङ्ग्रेसको नीतिलाई हेरेर आकर्षित हुने हो? एउटा कुरा के छ भने, अब इतिहास हेरेर मात्र हामीलाई विश्वास कसैले पनि गर्दैन, र हामीलाई सबभन्दा अहिले जनताले के हेरेछ, काङ्ग्रेसको चरित्र पनि मान्छेले हेरिरहेछ, क्यारेक्टर हेरिरहेछ। हामी अरूभन्दा भिन्न देखिनु पऱ्यो, सरल देखिनु पऱ्यो, सादगी देखिनु पऱ्यो, त्यो हिसाबले मान्छेहरू हामीतिर आउँछ नि त। र अर्को कुरा, भोलिका दिनमा युवाहरू, बेरोजगारहरू, विदेशिएकाहरू, महिलाहरू, उत्पीडनमा परेकाहरूलाई तिनलाई भोलि काङ्ग्रेसले के नयाँ नीति लिएर आउँछ त? त्यो कुरा विपक्षी हुँदैमा हामीले नीति यस्तो नीति ल्याउँदैछौँ भनेर भन्न नसक्ने, हामीले त्यो कुराहरू पनि ल्याउन सक्नु पऱ्यो। अहिले हजारौँ हजार युवा विदेशी छ भने नेपाली काङ्ग्रेसको सरकार भने हामीले त्यसको लागि के गर्ने? अहिले एकदम उत्पीडन परेका महिला दिदीबहिनीहरू छन्, पिछडिएको वर्ग छन्, त्यसलाई हामीले के गर्ने? त्यो कुराहरू नयाँ नयाँ कुराहरू योजना ल्याउने, कृषिमा लागेकोहरूलाई कस्तो किसिमलाई स्वरोजगारका लागि के लिएर आउने, र धेरै मुलुकको विकासका लागि, पूर्वाधार निर्माणका लागि धेरै हाम्रै कुराहरू छ। सडक बन्यो भने हाम्रो सबै कुराहरू पुरा हुन्छ भन्ने कुरा होइन। मान्छेको जबसम्म उसको आर्थिक वृद्धि बढ्दैन तबसम्म हामीले केही पनि गर्न सकिँदैन। त्यस कारण आर्थिक वृद्धि दर बढाउनको लागि हाम्रो नेपाली काङ्ग्रेसको के नीति रहन्छ भोलि, र अहिलेको सरकारलाई पनि हामीले के सुझाव दिन सकिन्छ, त्यो कुरा पनि हामीले दिन जरुरी छ। र हाम्रो हरेक माथिको केन्द्रको सङ्घीय सरकारमा होस्, प्रदेश सरकारमा होस्, यस्ता कुराहरूको धेरै बहस र छलफल गर्न जरुरी छ, र हामीले सकारात्मक सुझावहरू राज्यलाई दिने हो, र स्थानीय तहमा हरेक अन्तर पार्टीमा पनि हाम्रा सुझावहरू अरूका भन्दा गहन सुझावहरू हुन जरुरी छ, र हामी देश र जनताका लागि यत्रो 70 वर्षभन्दा अगाडिदेखि लडिआएको पार्टीका कार्यकर्ताहरू एकदम टोला आएर एक किनारमा बसेर निराशाजनक कुरा गरेर अरूलाई हामीले भुलाउनु जरुरी छैन। हामी आशावादी सङ्गठन हो हाम्रो, र हामी माझभेज पार्टीका कार्यकर्ता हौँ। हामी धेरै मान्छेहरूका लागि सकारात्मक कुराहरू लिएर अगाडि बढ्नुपर्छ, र हामीले गर्ने कामहरू पनि अरूको भन्दा धेरै सकारात्मक हुनुपर्छ भन्ने मलाई लाग्छ। र आज तपाईँहरूले यस कार्यक्रममा हामीलाई बोलाएर विचार राख्ने जुन अवसर प्राप्त गर्नुभयो त्यसको लागि पनि बुद्ध टेलिभिजन र हाम्रो विक्रमजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र धन्यवाद धन्यवाद। यहाँले भने जस्तो नेपाली काङ्ग्रेस मा एक खालको ऊर्जा प्राप्त होस् र आफ्नो स्थान फेरि सुरक्षित गर्न सकोस्। यहाँको व्यस्त समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ देशको पछिल्लो परिस्थिति र नेपाली काङ्ग्रेसको गतिविधिका सन्दर्भमा। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस रूपन्देहीका उपसभापति फडिन्द्र शर्मा। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।